महाराज परीक्षित सुखदेव स्वामी ले आज्ञा गर्नु भो लौ त सुनका आदर्श प्रणाली अब तपाईं के सुन्न चाहनुहुन्छ। अब श्रीमद् भागवत महापुराण अन्तर्गत जब कैवल्य भक्तिको बारेमा एक दिन भृगु नाम गरिएका ऋषिले ब्रह्मा विष्णु महेश्वरमा को ठुलो भनेर परिचय गर्नका लागि जाँदा त्यसमध्येमा ब्रह्माको अगाडि उभिनु भो, उहाँले वास्तै गर्नु भएन। नडौदिएको खण्डमा ब्रह्मास्त्र प्रहार गर्न आँट्नु भयो, शिवजीको अगाडि उभिनु भयो, भाइ आयो ढोक दिएन भनेर उनलाई पनि जाइ लाग्नु भयो। अनि विष्णु भगवान् प्रभुको पासमा गए त लक्ष्मीको काखपल्टामा विष्णु सुत्रिरहनु भएको रहेछ। जगतका मालिक कहिलेसम्म नब्युजनी हो ब्युजनी हो हान्नु भएछ, लाताले प्रगाइदिनु भयो। लाताले प्रगाइसकेपछि गएर जाममा लाताले कानमा प्रगाइसकेपछि छातीमा लात पड्काइसकेपछि झुरुक्क उठेर भगवान् परमात्मा परमेश्वर अम कसो गर्ने भन्दै बडो सङ्कटमा परेका प्रार्थना गर्न लाग्नु भयो। आहा यो वज्र जस्तो कठोर छातीमा सुको मलाई दुई पा उठो कि दामा, कहाँसम्मको आज बाधा भयो हो, तथापि क्षमा राख्नु हो भो सजे भो। हेर्नुहोस् बाहुनको छातीमा बाहुनले लातले हान्दा विष्णु भगवान्ले घोडा सुमसुमाइदिएर त्यस्तो त्यस्तो हाम्रो खलक अहिले हाल टेर पुछेर लाउँदैन कोही, र त्यसै कारणले होइन लगाइरहेछ पूजा गरिरहेछ भन्ने होला नि है हो त। र त्यसै कारणले यदि भइसकेपछि बडा सम्मान साथसँग त्रिविन्ती गर्नुभयो र भगवान् नारायण वासुदेवको प्रार्थना भयो। अरूले नढोइदिएको खण्डमा ला झन्डे उठाए, उहाँलाई लाताले हान्दाखेरिमा पाउ सुमसुमाउनु भयो। जो सहनशील त्यही ठुलो भएको कारणले नारायण हरिको आत्मा अमर यस किसिमबाट प्रभु नारायण नै विशेषता हो। यस कारणबाट महाराज परीक्षितलाई सुखदेवले बताउनु भयो। अनि त्यसदेखि द्वारिकावासी ब्राह्मणका छोरा जन्मने मर्ने जन्मने मर्ने नौ भाइ मरिसके आठ भाइ मरिसकेछन्। कृष्णलाई उजुर गर्न भनेर बाहुन बुढा गएका अर्जुनले म बचाइदिन्छु, बचाउन सकिनँ भनेदेखि अग्निकुण्डमा आम फाल्छु, किरण कृष्णलाई जब यति सानो कुरालाई दुःख दिने भनिदिनु भएछ। लौ त भनेर बाबा बाहुन बुढो घर गए। गइसकेपछि मेरो महाराज श्रीमतीलाई सोधे, पत्नी तिमीले पाउने बच्चा पाउने कहिले हो भन्न थाल्यो। जहिले सुक्यो अस्त बुढो के सोध्न थाल्यो, के सोध्न थाल्यो याद त हाम्रो बुढो त। अनि त्यस्तैदेखि पछाडिबाट आखिरीमा ल ठिकै छ भनेर यस्ता प्रभावबाट बडा प्रेमका साथमा कामना भयो। अनि त्यति भइसकेपछि शास्त्रोक्त पद्धतिको आधारमा शरीर मन वचन कर्म इन्द्रिय आदि सारालेले कर्म गरे र भगवानको प्रार्थना भयो, ध्यान भयो, मनन भयो, कीर्तन भयो। अनि त्यसदेखि पछाडि बडा आनन्दमय कोषमा बसेर परमात्माको प्रगतिको पथमा लम्केर लिएर गएर आखिरमा आ द्वारिकावासी ब्राह्मणका नौ भाइ छोरा मध्येमा कान्छो छोरो पाउने बेलामा चारैपट्टिबाट सैनिकले बेरेको एकदम डरलाग्दो पिँडा बनाएर तीभित्र सुत्केरी हुने आमालाई राखेर कुन बाटो काल आउँदो रहेछ पड्काएर मारिदिन्छु भनेर बाण ताकेर बसिया थिए। अरू अरू दिन त एक दिन त बत्यो, त्यो दिन त चिया गरिएको थियो, भुत्तोकै मरिहाले। धिक्कार अर्जुन, धिक्कार गाण्डीव, धिक्कार तिम्रो विचार, त्यो बच्चा तुरुन्तै बचाऊ कि अग्निकुण्डमा हामफाल भन्दा ल बर्बाद पर्यो भनेर बडा समस्यागत कुरोलाई विचार गरेर अग्निकुण्डमा हाम फाल्नलाई तयारी हुनुभएको थियो मेरो समाराज। अग्निकुण्डमा तयारी भएको बेलामा भगवान् कृष्णले हुन्छ जब पख म बचाउँछु भनेर सरासर गएर सातै दिप खोज्नु भयो। पाउनु भएर नारायणको आश्रममा पुगिसकेपछि बल्ल द्वारिका वासी ब्राह्मणका नौ भाइ छोरालाई लिएर आउनुभयो र कृष्ण अर्जुन पृथ्वीको भार सारा हरण भयो, अब तिमीहरू आऊ भन्ने भगवान्बाट हुकुम भएको कारणले तिनीलाई परमात्माले लिएर आउने काम गरिबक्सु। सुन्नुभयो महाराज परीक्षित, सबै काम प्रभुबाट हुँदो रहेछ भन्ने अर्जुनले पत्ता लगाउनु भयो। नारायण नारायण भजपराणी, नारायण नारायण भजपराणी, यो जीवन मरे पछि हुन्छ खरानी। नारायण नारायण भजपराणी, यो जीवन मरे पछि हुन्छ खरानी। नारायण नारायण यो जीवन मरे पछि हुन्छ खरानी। नारायण नारायण भजपराणी, यो जीवन मरे पछि हुन्छ खरानी। नारायण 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 भज परणे, यो जीवन मरे पछि हुन्छ खैरानी। नारायण परणे, यो जीवन मरे पछि हुन्छ खैरानी। नारायण नारायण भज परणे, यो जीवन मरे पछि हुन्छ खैरानी।
पशी हुरानी अरे यो दीवाना मारे पशु सखरानी अब यो दीवाना मारे पशु सखरा राज परीक्षित लाई सुखदेव ने बताने भो अब त्यां देखने उपरांत अब के सुन्न चाहनुहुन्छ भनेर सौनकादि का उपरमा पौराणी सुतले नैमी सारण्य क्षेत्र में प्रेम प्रभाज्ञा गरी बक्स्यो लौ त महाराज परीक्षित अब के सुन्न चाहनुहुन्छ भनेर राजा परीक्षित के हजुरमा अब कैवल्य भक्ति को विवेचना गर्दै हुनुहुन्छ भन्ने समन को कथा है सद्याबाट जय बलश्री महाराज भावनामा प्रहार गर्नु